हेलो गाइज वेलकम ब्याक माई युट्युब च्यानल। हामी चाहिँ फेरि पनि हाम्रो मुकबाङ भिडियो चाहिँ हामीले लिएर आइसकेको छौँ गाइजहरू। अनि आज हाम्रो विशेष के हो भने अलिक मेरो स्वर नाइटो भएको छ होइन, माइन्ड नगर्नु होला गाइजहरू। अनि आज हामीसँग सलाद छ, सुँगुरको मासु, धरानी सुँगुरको मासु गाइजहरू, अनि खोर्सानी छ, आलुदम छ यता। अनि हामी चाहिँ दिदी बहिनी हामी खाएर इन्जोय गर्दैछौँ गाइजहरू। अनि तपाईँ हेर्नु होला। अनि हामी चाहिँ अब सुरु लगाइ हामी चाहिँ थाल्यौँ नि त। अब साग रायोको साग। अस्ति चाहिँ हामीले ढेँडो खाएको थियौँ। त्यो ढेँडो खाएको भिडियो चाहिँ यस्तो भाइरल भएको छ गाइजहरू, लाइक पनि कति आएको छ। Oh my God! Wow! लाइक पनि कति आएको छ गाइजहरू, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। 1 लाख कटेको छ। सागले सुँगुरको मासु यस्तो मिठो हुन्छ नि गाइजहरू, कसैलाई चाहिँ मन पर्दैन, कसले मन पराउँदैन भाउजू, साउजूले मन पराउँदैन, कसैलाई मन पर्छ कसैलाई मन पर्दैन। खोर्सानी पुरा सुँगुरको मासुलाई चाहिँ उसिन्छ खा, बासी बनाएर पकाउनु पऱ्यो, कस्तो मिठो हुन्छ। बोसले कस्तो वालक्क हो नि लास्ट हामीसँग चाहिँ गुन्द्रुकको गजा, मुलाको गजा पनि त विशेष हुन्छ गाइजहरू। अनि मलाई खान नसकेर हाल्दै बोसोलाई चाहिँ काट्ला अमिला
मलाई त अमिला खासै मन पर्दैन कि यस्ता भ्यायो गाइजहरू हामीले चाहिँ पूर्वेलीहरूले चाहिँ सक्यो पश्चिमेलीहरूले चाहिँ भ्याइयो हामीले चाहिँ आज हाम्रो मुकबाङ भिडियो गर्न चाहिँ हामी सफल भयौँ मर्द भन्नु हुँदैन क्या मान्छेहरूले त कस्तो कमेन्ट गराएको नि त आफ्नो तरिका हुन्छ नि अरूले त अरू त भिडियोहरूमा हेरिरहेको हुन्छ कि स्टाइल हुन्छ कस्तो घिन मर्छ खाएको कमेन्ट गराएको हुन्छ क्या अनि त्यस्तै हो अब खाने आफ्नो आफ्नो तरिका हुन्छ गाइजहरू अनि त्यो चाहिँ यस्तोमा त यस्तो क्या अरूसँग गफ गर्दै गर्दा यस्तो यस्तो मार्ने हुन्छ क्या मार्ने मेरो चाहिँ ऊ छ थेको छ के भन्नु अब गफ गर्दै यस्तो मारिहाल्दो रहेछ के भएको डढेको जस्तो अनि हाम्रो भिडियो चाहिँ अब सक्यो अनि अस्ति मैले भनेको थिएँ नि त फेरि पनि म मेरो भिडियो चाहिँ म लिएर आउँछु भनेर अनि आएको थियौँ हामीले चाहिँ सुँगुरको मासु र अनि भात चाहिँ हामीले कपाकाउ खायौँ अनि हामी चाहिँ ठुल्ठुलो हामी चाहिँ सुँगुरको मासु खाने भनेर प्लानिङ थियो तर भएन नि त्यति नै के अरे इनफ भयो हामी चाहिँ अब बोसो ज्यादा खान सक्दैनौँ अनि बोसो र मासु चाहिँ अलिकति बराबरको थिएन नभएपछि चाहिँ हामीले त्यो बोसो मात्रै चाहिँ खानु नसक्ने भएर हामीले चाहिँ तरकारी नै बनाएर चाहिँ हामीले खाना आएको हो र अब कुनै दिन हामी खानेछौँ होइन आज तर यतिले नै हामी चाहिँ एकदम टुमा चाहिँ भयो वालक्कै नै भयो टुमा चाहिँ भयो होइन आज खासै हामी खाने पनि होइन फेरि पनि हामी यस्तो भिडियो चाहिँ हामी लिएर आइरहेको छौँ गाइजहरू हाम्रो के अरे यो आइडी चाहिँ के अरे ग्रो नभए पनि हामी चाहिँ भिडियो चाहिँ हालिरहेको छ अब लाइकै नआए पनि कमेन्ट नआए पनि यस्तो अब रहर पनि होइन आफ्नो आफ्नो रहर हो अब यस्तो लाग्छ क्या अब चाहिँ लाइक गरे पनि नगरोस् मान्छेहरूले त मर्ला भयो नि त्यो आफ्नो रहरको कुरा आफ्नो रहर हुन्छ नि त होइन कसैलाई चाहिँ यसरी अब आउने के भन्छ भिडियोमा आउने रहर हो हाम्रो पनि गाइजहरू यो हाम्रो रहर हो बाध्यता चाहिँ होइन है हाम्रो चाहिँ रहर हो हामी चाहिँ एउटा हामी पनि यसो भिडियो होइन अब लाँदा लाँदा एउटा न एउटा त भाइरल हुन्छ कि भन्ने कुरा मात्रै हो तर हामीलाई भाइरल नभए पनि केही छैन अब के अरे मान्छेहरूलाई अब जति हेर्नुहुन्छ अब हामीले जबरजस्ती हेर भन्नु पनि हुँदैन अब होइन अनि हामी चाहिँ अब यति भन्दै अनि हामी चाहिँ अब यहाँबाट छुट्यौँ अनि मेरो चाहिँ स्वर चाहिँ एकदम नाके हुन्छ किनकि रुघा लागेको छ क्या रुघा नलाग्यो पनि मेरो नाकै चाहिँ नाके हुन्छ स्वर तर अलिक रुघा लाग्यो झन् नाके भएको छ अनि यसमा चाहिँ माइन्ड नगर्नु होला होइन अनि यति भन्दै हामी चाहिँ अब यहाँबाट छुट्नुपर्ने हुन्छ गाइजहरू अनि फेरि पनि हामी अर्को भिडियोमा भेट्ने छौँ भन्दै बाई बाई बाई